सामाजिक, आर्थिक, सांस्कृतिक, नागरिक र राजनीतिक वातावरण अधिकारको संरक्षण र समर्थन गर्दै महिला, आदिवासी, जनजाति, मधेसी, दलित, यौनिक अल्पसंख्यक, ज्येष्ठ नागरिक, सीमान्तकृत समुदायको अधिकारलाई प्राथमिकता दिए आयोगले खेल्दै आएको अग्रणी भूमिकाको म प्रशंसा गर्न चाहन्छु। आयोगको सशक्तिकरणका लागि यसको भूमिकालाई अझ प्रभावकारी बनाउनको लागि नेपाल सरकार सधैँ साथमा छ र साथमा रहिरहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। मानवाधिकार संरक्षण र सम्वर्धनका लागि राष्ट्रिय मानवाधिकार आयोगले गरेका प्रभावकारी तथा प्रशंसनीय कार्यहरू नेपाल सरकारको प्रयास र नागरिक समाजको सहयोगको कारण लगातार 5औं कार्यकालमा पनि ग्लोबल एलायन्स अन नेसनल ह्युमन राइट्स इन्स्टिट्युसनको मूल्याङ्कनमा राष्ट्रिय मानवाधिकार आयोग ए श्रेणीमा कायम हुन सकेको छ। यस सूचकले आयोगको भूमिका उत्कृष्ट रहेको कुरालाई प्रमाणित गरेको मात्रै छैन, मानवाधिकारप्रति राज्य र राजनीतिक शक्तिहरूको बलियो प्रतिबद्धता र ऐक्यबद्धता रहँदा आयोगले मानवाधिकारका विश्वव्यापी मान्यता र क्षेत्रहरूमा नेतृत्व लिन सक्षम भएको तथ्य समेत प्रमाणित भएको छ। यस महत्त्वपूर्ण उपलब्धिका लागि आयोगको नेतृत्व, कर्मचारी संयन्त्र तथा अधिकार कर्मीहरूमा हार्दिक बधाई भन्न चाहन्छु। स्वतन्त्रता, समानता, भ्रातृत्व र मर्यादित जीवनको लागि मानवीय जीवनका बहुआयामिक पक्षहरूको बृहत र सूक्ष्म अध्ययन, अनुसन्धान र विश्लेषण हुनु आवश्यक रहेको छ। मानवाधिकार मैत्री विकासको मूल्य मान्यतालाई कार्यान्वयन गर्दा मात्र मानव विकास सूचकाङ्कमा फड्को मारी अल्पविकसित राज्यबाट विकसित हुँदै विकासशील राज्यको दर्जा पाउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। हाम्रा लागि राष्ट्रभित्र मानवाधिकारका स्थापित मान्यता र मर्महरूको मर्यादित, न्यायिक, सुरक्षित, समृद्ध र शान्तिपूर्ण समाज स्थापना आजको आवश्यकता र चुनौती हो भन्ने मलाई लाग्दछ। मानवाधिकारको सम्मान, संरक्षण र परिपूर्तिका लागि सरकारद्वारा विभिन्न सकारात्मक पहलहरू गरिएका छन्। नेपाल सरकारले दिगो विकास लक्ष्य 2015-2030 ले परिकल्पना गरेको कोही पनि पछाडि नपरुन् भन्ने मूल मर्मका साथ जनता, पृथ्वी, शान्ति र साझेदारी समृद्धिको लागि समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने विषयलाई प्राथमिकताका साथ नीति तथा कार्यक्रमहरू मार्फत सम्बोधन गरी 3 तहको सरकारको समन्वय र सहकार्यमा पुरा गर्ने प्रयास गरिरहेको छ। मानवाधिकारको संरक्षण र सम्वर्धन तथा विश्वव्यापी आवधिक पुनरावलोकनबाट नेपाललाई प्राप्त सिफारिसहरूको कार्यान्वयन गर्न मानवाधिकारको क्षेत्रमा एकीकृत कार्ययोजना निर्माण गरिएको छ। उक्त कार्ययोजना हाल कार्यान्वयनको चरणमा रहेको कुरा हामी सबैलाई जानकारी नै छ। वर्तमान सरकार सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको पदाधिकारीहरूको पदपूर्ति गर्ने काम गरिरहेको छ। सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्यहरू अनुरूप सङ्क्रमणकालीन न्यायलाई पीडित मैत्री रूपमा व्यवस्थापन गरिनेछ। साथै राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सरकारले गम्भीरताका साथ लिइरहेको बेहोरा समेत म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगको जिम्मेवारी र कार्यादेश कार्यान्वयनमा नेपाल सरकारले सहजीकरण गर्दै आएको छ। आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न, संस्थागत र संरचनागत क्षमता अभिवृद्धि गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध छ। राष्ट्रिय मानवाधिकार आयोगका कार्यहरू थप प्रभावकारी तथा चलायमान बनाउन आवश्यक सहयोगका लागि नेपाल सरकार सधैँ तत्पर छ। संविधान जारी भइसकेपछि राष्ट्रिय मानवाधिकार आयोगको नयाँ ऐन तर्जुमा गर्न सरकारले सैद्धान्तिक सहमति प्रदान गरी पूर्व विधायकी प्रक्रिया अगाडि बढिसकेको जानकारी गराउन चाहन्छु। प्रत्येक वर्ष प्रतिबद्धता जनाउँदै आएको भए पनि
आयोगको भवन निर्माण कार्य विलम्ब हुन गएको छ। आगामी वर्ष यस कार्यलाई प्राथमिकतामा राखेर अघि बढाइने म विश्वास दिलाउन चाहन्छु। आयोगको केन्द्रीय प्रदेश र शाखा कार्यालयहरूका लागि भौतिक तथा आर्थिक स्रोत साधन र अन्य सुधारका निम्ति आवश्यक पर्ने बजेट विनियोजनको व्यवस्थालाई समयानुकूल परिमार्जन गर्दै लगिनेछ। यसका लागि मानवाधिकार आयोगको साङ्गठनिक संरचनालाई व्यवस्थित रूपमा कार्यान्वयन गरिनेछ। आयोगले आफ्नो स्थापना कालदेखि नै मानवाधिकार सम्वर्धन र संरक्षण गर्न महत्त्वपूर्ण कार्य सम्पादन गर्दै आइरहेको छ। मानवाधिकार प्रतिको आफ्नो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दायित्व पूरा गर्नका लागि आयोगले नेपाल सरकारलाई महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ। यसका निम्ति आयोग परिवार र सम्पूर्ण अधिकार कर्मीहरूमा आभार प्रकट गर्दछु। मानवाधिकार रक्षकहरू तथा नागरिक समाजको भूमिकालाई राज्यका निकायहरूमा सम्मान गर्ने वातावरण सिर्जना गरिनुपर्दछ। उनीहरूको सुरक्षा र पहिचानलाई सम्बोधन गर्न आवश्यक कार्यहरू अगाडि बढाइनु पर्दछ। उनीहरू मार्फत मानवाधिकारका विविध आयामहरूको पक्षमा पैरवी र खबरदारीको क्षेत्र विस्तार गरिनुपर्दछ भन्नेमा सरकार स्पष्ट छ। यस अवसरमा मानवाधिकार रक्षकहरूको संरक्षण र पहिचानको सवालमा सहकार्य गर्न राष्ट्रिय मानवाधिकार आयोगले अगाडि सार्ने कार्यक्रम र प्रयासहरूमा सरकारको साथ समर्थन र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कार्यक्रमका अध्यक्षज्यू, म यति भनिसकेपछि मैले थप धेरै कुरा भन्नु यहाँ छैन। छोटोमा मात्रै म के अनुरोध गर्न चाहन्छु भने वर्तमान सरकार मानवाधिकारप्रति, मानवाधिकारका विश्वव्यापी मान्यताहरूप्रति र मानवाधिकारको आलोकमा संविधानमा संस्थागत गरिएका नागरिक आम मानिसहरूका मानिसका अधिकारहरूका प्रति सम्पूर्ण रूपमा प्रतिबद्ध छ भन्ने प्रतिबद्धता यहाँ राख्न चाहन्छु। हामी मानवाधिकारका पक्षधर मात्रै होइनौँ, हामी मानवाधिकारका निम्ति लडेका, मानवाधिकारलाई संवैधानिक अधिकारका रूपमा संस्थागत गर्नका निम्ति पहलकदमी लिएका, नेतृत्व दिएका राजनीतिक पार्टीहरू हौँ। यो सरकार तिनी राजनीतिक पार्टीको चाहिँ तागतमा निर्माण भएको छ भन्ने पनि म यस अवसरमा बताउन चाहन्छु। त्यस कारणले मानवाधिकारका प्रश्नमा सरकार समर्थक होइन, यसको मेजर इनिसिएटरको भूमिकामा छ भन्ने यस अवसरमा सबैमा विश्वास दिलाउन चाहन्छु। र सँगसँगै मानवाधिकारको प्रश्न के हुन्छ भनेदेखि यसका दुईटा पक्ष, नागरिक र राजनीतिक अधिकारका पक्ष हामीले यस चिजमा धेरै हदसम्म कार्यान्वयन गर्न सकेका छौँ। ती अधिकारहरू धेरै हदसम्म आम नागरिकले हासिल गर्न सकेको अवस्था छ। तर सँगसँगै यो सच्चाइलाई पनि इग्नोर गर्न मिल्दैन, उपेक्षा गर्न मिल्दैन कि मानवाधिकारको अर्को पक्ष, महत्त्वपूर्ण पक्ष आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको प्रश्नमा भने हामीले यथेष्ट मात्रामा प्रगति गर्न सकेका छैनौँ। मेरो बुझाइमा यो सामर्थ्यको सापेक्षतामा नागरिकहरूले मानवाधिकारको निर्वाध उपभोग गर्नका निम्ति, खास गरी आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रका अधिकारहरू उपभोग गर्नका निम्ति, संविधान प्रदत्त अधिकार उपभोग गर्नका निम्ति यो चाहिँ मूलतः हामीले यो चिजलाई ख्याल गर्नुपर्ने हुन्छ कि ती अधिकारहरूको उपभोगको अवस्था सामर्थ्यको सापेक्षतामा मात्रै हुन सक्छ भन्ने मलाई लाग्छ। त्यस कारणले सरकार के कुरामा स्पष्ट छ भने राष्ट्रको समग्र आर्थिक सामर्थ्यलाई सशक्त बनाउँदै, प्रभावकारी बनाउँदै, सक्षम बनाउँदै आम नागरिकहरूले, सम्पूर्ण नेपालीले आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रका मानवाधिकारका विश्वव्यापी मूल्य मान्यताहरू र हाम्रो संविधानले प्रदान गरेका अधिकारहरूलाई प्रयोग गर्न सक्ने अवस्थामा हामी विकसित हुनुपर्छ भन्ने सरकारको दृष्टिकोण हो। र त्यस हिसाबले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार पनि सबै नागरिकले निर्वाध रूपमा प्रयोग गर्न सक्ने त्यस खालको सामर्थ्य विकसित गर्ने कुरामा सरकारको पहिलो ध्यान छ। तर सामर्थ्य विकास भएसँगै यी अधिकारहरूको निर्वाध उपभोगको स्थिति पनि निर्माण गर्न सकिन्छ भन्ने सरकारको विश्वास छ। म एउटा चिज मात्र यहाँनिर एड गर्न चाहन्छु कि संविधानमा उल्लेख गरेका मौलिक हकका विषयहरूलाई कानुनको प्रबन्धद्वारा कार्यान्वयनको एउटा आधार तयार गरियोस् भन्ने कोणबाट नागरिक समाजबाट र मानवाधिकारको क्षेत्रमा काम गर्ने विभिन्न व्यक्तित्वहरूबाट, सङ्घ सङ्गठनहरूबाट त्यस प्रकारका सुझावहरू आइरहेका छन्। यस्तो सुझावको प्रति म सम्मान व्यक्त गर्न चाहन्छु। सरकारले संविधानमा अङ्कित गरेका यी मानवाधिकारहरू केवल संविधानको पाना रङ्गाउनका निम्ति र तिनीहरूलाई चाहिँ आकर्षक बनाउनका निम्ति मात्रै
त्यहाँ उल्लेख गरिएको होइन। तिनीहरू व्यावहारिक रूपमा हरेक नागरिकले निर्वाध प्रयोग गर्न सक्ने परिस्थिति निर्माण हुनुपर्छ भन्ने सरकारको मान्यता हो। यिनै कुराहरू राखेर मानवाधिकारप्रति अविच्छिन्न निष्ठापूर्ण प्रतिबद्धता सरकारको रहेको यहाँहरू सबै समक्ष निवेदन गर्दै मानवाधिकारको रक्षाको निम्ति, मानवाधिकारको निर्वाध उपभोगका निम्ति सरकारका तर्फबाट गर्नुपर्ने कुनै पनि काममा कुनै पनि प्रकारको कमी नरहने प्रतिबद्धता व्यक्त गर्दै सबै मानवाधिकार कर्मीहरूलाई सरकार समक्ष आग्रह गर्ने, अनुरोध गर्ने होइन, सबै नागरिकहरूले मानवाधिकार निर्वाध उपभोग गर्ने परिस्थिति निर्माण गर्ने काममा सरकारले आफ्नो ठाउँबाट नेतृत्वदायी भूमिका निर्वाह गर्छ भन्ने विश्वास समेत यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा यहाँहरूले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएको थियो। उहाँले यस कार्यक्रममा उपस्थित भएर यहाँहरूसँग साक्षात्कार गर्ने, यहाँहरूका सुझावहरू सुन्ने र आफ्ना विचार दृष्टिकोणहरू पनि यहाँहरू समक्ष राख्ने त्यस प्रकारको इच्छा व्यक्त गर्नुभएको थियो। खास गरी अहिले उहाँ झापामा हुनुहुन्छ र क्लाइमेटको कारणले समयमा उहाँ आइपुग्न नसकेका कारणले उहाँले मलाई यस कार्यक्रममा सहभागी हुनका निम्ति निर्देशित गर्नुभयो। उहाँको निर्देशन अनुरूप नै म यहाँहरू समक्ष यो कार्यक्रममा सहभागी हुने मैले मौका पनि पाएँ र उहाँ सम्माननीय प्रधानमन्त्रीजीको तर्फबाट समेत यहाँहरू सबैमा मानवाधिकार दिवसको यस अवसरमा हार्दिक बधाई भन्न चाहन्छु र मानवाधिकारको क्षेत्रमा नेपालले आउने दिनमा नयाँ नयाँ कीर्तिमानहरू कायम गर्दै नयाँ नयाँ मानकहरू स्थापित गर्दै अगाडि बढ्न सक्नेछ र यसका निम्ति तपाईँ हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्नेछौँ भन्ने अपेक्षा र विश्वास व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।